नेपाल सरकारले यसको अध्ययन गरेर जादु समितिले दिएको सुझाव अनुसार आवश्यक प्रक्रियामा अगाडि बढ्ने कुरा पनि म जानकारी गराउन चाहन्छु। सेयर कारोबारमा आम जनता ठूलो संख्या सहभागी भइरहेको र सेयर कारोबार सम्बन्धी सूचनाहरू त्यसको बारेमा जानकारीहरू पनि कम हुँदाहुँदै पनि यो कारोबारमा ठूलो संख्या सहभागी भइरहेको सन्दर्भमा हाम्रो दायित्व ती सबै सेयर कारोबारमा आउने सर्वसाधारणको हितको रक्षा गर्ने कुरा नै हो। त्यस कारण कहाँ समस्या छ त त्यसलाई सुधार गर्नुपर्ने कुराहरू के हुन्, समस्या कहाँ भइरहेको छ भन्ने कुराको हामीलाई जाँचबुझ गर्न आवश्यक पनि थियो र त्यसको नेतृत्व गर्ने जो व्यक्ति हुनुहुन्छ उहाँको बारे नै प्रश्न उठेको कारणले सत्य तथ्य हामीले जान्न आवश्यक थियो। यो प्रतिवेदनले तत्सम्बन्धी सत्य तथ्यसहितको रिपोर्ट हामीलाई दिएको हुँदा त्यसको अध्ययनपछि हामी यसलाई अगाडि बढाउनेछौँ र यो नेपाल सरकारले यसको अध्ययन पश्चात के गर्ने हो भन्ने कुरा सार्वजनिक पनि गर्नेछ र मुख्य पनि फेरि पनि यो प्रक्रियाले सेयर मार्केटलाई व्यवस्थित गर्ने त्यसलाई सुरक्षित गर्ने कुरामा थप मद्दत पुग्नेछ भन्ने मैले विश्वास लिएको छु। हामीले सचेततापूर्वक र गम्भीरतापूर्वक अर्थ मन्त्रालयको जिम्मेवारी सम्हालिसकेपछि यहाँ सर्वसाधारणको अहित नहोस् भन्ने कुरामा सचेत हुँदै आएको कुरा पनि जानकारी गराउन चाहन्छु। कतिपय अवस्थामा के पनि कुरा मन्त्रीको कारणले घरबड हुने कुरा होइन, यो कुरा त्यसको आफ्नो नियम छ, त्यसको एउटा प्रक्रिया छ, पद्धति छ, त्यहाँ कतै समस्या भयो कि भनेर हामी अझ सचेत भएर यो अध्ययन गर्दैछौँ, यो हेर्दैछौँ। त्यस कारणले फेरि पनि म सबै लगानीकर्ताको हितलाई रक्षा गर्ने एउटा प्रतिबद्धता जाहेर गर्दै यो प्रतिवेदनले यसको अध्ययनपछि गरिने निर्णयहरूले सेयर कारोबार गर्ने सबै लगानीकर्ताहरूलाई सहयोग पुग्ने मैले अपेक्षा गरेको छु।